नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, शनिबारको दिनमा नभोलिकन कुनै एक कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा दुःख भन्ने कुरा कहिले पनि हुँदैन। शनिबारको दिनमा कुनै यो एउटा उपाय गर्नाले दुःख हामीले प्राप्त गर्न नसक्ने उपायहरू के हुन्, आज हामी तपाईँको माझमा चर्चा गर्छौँ। वास्तवमा शनिबार भन्नबित्तिकै शनिदेवको बारको रूपमा हामी बुझ्छौँ। शनिदेवलाई हामी न्याय दिने न्यायमूर्तिका रूपमा हामीले बुझ्नुपर्ने हुन्छ। यही शनिदेवको कारणले गर्दा आज हामी रोडबाट महलमा पुगेका छौँ। यही शनिदेवका कारणले गर्दा आज हामी मलबाट रोडमा झरिरहेका छौँ। करोडबाट रोडमा झार्ने पनि यही शनिदेव हुनुहुन्छ। त्यसै गरी रोडबाट करोडपति बनाउने पनि यही शनिदेव हुनुहुन्छ। यानि कि दुःखबाट सुख र सुखबाट दुःख, दुःख सुख आदो आँसु रोदन दुवै बनाउन सक्ने खालको शनिदेवलाई भनिन्छ। त्यसकारण न्याय दिने देवताको रूपमा सबैलाई चाहिँ यसले चाहिँ शुभ कार्यहरू गरेको समयमा शुभ फल दिने देवताको रूपमा हामीले शनिदेवलाई मानिरहेका हुन्छौँ। शनिबारको दिनमा कुनै एक उपाय र एक विधिले कहिले पनि दुःख प्राप्त नगर्ने विशेष विधि र तरिका तपाईँको माझमा लिएर उपस्थित भएको छु। त्यसकारण शनिबार भन्ने बित्तिकै हामी बिदाको दिन, फुर्सदको दिन, हुन त नेपालमा आइतबार पनि बिदा दिने चलन भनेर सरकारले बनाइसकेको थियो, तर यसको विरोध भइरहेको छ। त्यसकारण शनिबार भन्ने बित्तिकै एउटा छुट्टै महत्त्वपूर्ण बारको रूपमा हामी मानिरहेका छौँ। त्यसकारण शनिबारको दिन बिहानै उठ्ने, हामी नुहाइधुवाइ गर्ने, स्नान गर्ने, सरसफाइ गर्ने, लुगालत्ताहरू धुने, घरको सरसफाइहरू गर्ने, शनिबार फुर्सदको दिन तल्लो घर मथल्लो घर सबै साथीभाइहरूसँग भेट्ने, घरेसी कार्यहरू गर्ने, अफिस बिदा हुने दिन पनि सबै घर परिवार विद्यार्थी भाइ बहिनीहरू पनि घरमा बस्ने दिन, कति राम्रो शनिबारको दिन हामी राम्रो एउटा फुर्सदको हामी चाहिँ यो दिनमा चाहिँ सुस्ताउने र हामी चाहिँ हप्ता दिनभरि थकित भएको हाम्रो शरीरलाई पनि यो दिनमा आराम दिने दिनको रूपमा शनिबारलाई मानिरहेका छौँ। अहिले कतिपय अवस्थामा त शनिबारको दिनमा घुम्न जाने, वरपर नयाँ नयाँ ठाउँहरू भ्रमण गर्ने, यस्ता कुराहरू पनि हामीले सामान्य किसिमको आन्तरिक तरिकाले पर्यटनलाई पनि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। त्यसकारण शनिबारको दिनमा हामीले न्याय दिने शनिदेवका प्रतिमूर्ति, विशेष गरेर न्यायका प्रतिमूर्ति मूर्तिको रूपमा रहने शनिबारको दिनमा हामीले शनिदेवलाई खुसी बनाउनुको लागि हामीले के गर्ने, कुनै एक उपाय हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। उपायहरू धेरै हामी बताउँछौँ, तपाईँले कुनै एक उपायहरू गर्न सक्नुहुन्छ। खास गरेर तपाईँको कार्यमा बाधा छ, घरमा अशान्ति छ, शरीरमा आलस्यताहरू छ, धर्मको सह हुँदैन भने शनिबारको दिनमा तपाईँले एउटा उपाय गर्न सक्नुहुन्छ। त्यो उपाय भनेको तपाईँले विशेष गरेर कुनै पनि एउटा सिसाको भाँडोमा, काँचको भाँडोमा, सिसाको तपाईँले चाहिँ बोतलमा तोरीको तेललाई भर्न सक्नुहुन्छ। तोरीको तेललाई तपाईँले सिसाको भाँडोमा भर्ने र भरिसकेपछि तपाईँले आफ्नो घरको घरमा चाहिँ सातपटक परिक्रमा गरेर त्यसलाई घुमाउन सक्नुहुन्छ। त्यो घुमाइसकेपछि अनि तपाईँले चाहिँ आफ्नो घरमा अशान्ति छ, धनको सहहरू छैन, कार्यमा बाधा छ, शनिदेवले अढैया शनि, साढे साती शनि जस्ता विभिन्न किसिमका यही दशाहरूले तपाईँलाई चाहिँ अप्ठ्यारो बनाइरहेका छन्। चिना कुण्डलीहरूमा तपाईँको शनिको दशाहरू राम्रो छैन, शनि अशुभ भावमा नराम्रो ठाउँमा बसिरहेको छ, शनिले तपाईँलाई चाहिँ प्रतिकूल बनाइरहेको छ भने तपाईँले उक्त तोरीको तेल राखेको सिसाको बोतललाई लगेर आफ्नो शिरमा सातपटक घुमाएर नजिकको खोला, नदी, नाला, तलाउहरूमा तपाईँले सेलाइदिन सक्नुहुन्छ, प्रवाहित गराइदिन सक्नुहुन्छ। यद्यपि तपाईँले नजिकको पिपल बोटमा लगेर सन्ध्याकालीन समयमा अथवा सूर्य उदय हुनुभन्दा पहिले लगेर छोडिदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने शनिको नकारात्मक किसिमको दोषहरूबाट बस्न सकिन्छ। यो उपाय हामीले सातवटा शनिबारसम्म गर्न सक्छौँ। तपाईँले सानो सिसीमा राखे पनि हुन्छ, सानो सिसीमा तपाईँले तोरीको तेल अथवा सरसौँको तेल राखे पनि यो उपायहरू तपाईँले गर्न सक्नुहुन्छ, शनिको नकारात्मक किसिमको दुष्प्रभावबाट तपाईँ बस्न सक्नुहुन्छ। त्यसै गरी अर्को कुरा के छ भन्नुहुन्छ भने शनिदेव यदि नराम्रो हुनुभयो, रिसाउनु भयो भने शनिदेवले हाम्रो चाहिँ मानसिक तनावहरू दिनुहुन्छ, कार्यमा बाधाहरू दिनुहुन्छ, चोटपटक दुर्घटनाहरू बनाउनुहुन्छ, आर्थिक हानि नोक्सानीहरू बनाउनुहुन्छ र विशेष गरेर हामीलाई चाहिँ केही न केही झगडा, कलह र विवादहरू बनाउने काम शनिले बनाउनुहुन्छ। त्यसकारण शनिको नकारात्मक किसिमको दोषहरूबाट बस्नुको लागि शनिबारको दिनमा हामीले पिपलमा जल चढाउन सक्छौँ। शनिबारको दिनमा हामीले पिपलको फेदमा गएर तोरीको
तेल को हामीले दियो बाल्दिन सक्छौं, सरसुको तेल को दियोहरु हामीले बाल्दिन सक्छौं, अथवा हामी आफ्नो घर जहाँ छ, कोठा जहाँ छ, त्यो ठाउँदेखि पश्चिम दिशा हामीले बेलुकाको समयमा हामीले शनिदेवको नाममा एउटा दियो बत्तीहरु बाल्दिन सक्छौं। यदि कामहरु यति उपायहरु गर्यौं भने पनि हामीले शनिको नराम्रो दोषहरुबाट हामी बस्न सक्छौं। त्यसकारण शनिदेवलाई खुसी बनाउनको लागि शनिबारको दिनमा हामीले अर्को गर्नुपर्ने चीज भनेको के छ भन्दा पिपलको पात हामीले ल्याउन सक्छौं घरमा। पिपलको पातलाई घरमा ल्याएर हामीले धूपदीपहरू गरिदिने, उक्त पिपलको पातमा ओम श्रम सनस्त्राय नमः हामीले लेख्न सक्छौँ, ओम शनि देवताय भ्यो नमः हामीले त्यो मन्त्रहरू लेख्न सक्छौँ, र हामीले सात दिनसम्म सातवटा पिपलका पातहरू हामीले घरमा ल्याएर राख्ने, र आठौँ दिनको दिनमा हामीले उक्त पिपलका पातहरूलाई नजिकको खोला नदीनाला तलाउहरूमा धूपदीप गरेर हाम्रो शिरमा हामीले सातपटक घुमाएर हामीले प्रभावित गरिदिउँ भने शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। अथवा तपाईँले ती सातवटा पिपलका पातहरू ल्याएर ओम शनि देवताय नमः, ओम श्रम सनस्त्राय नमः लेखेर तपाईँले श्रीराम मुनि राखिदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। त्यसकारण शनिको नराम्रो दोषहरूबाट बस्नको लागि धेरै उपायहरू छन्। तपाईँले आफ्नो तौल बराबर, यहाँले चाहिँ विशेष गरेर नुन तौलेर दुखी गरिबी असहायहरूलाई पनि दान गरिदिन सक्नुहुन्छ। शनिबारको दिनमा दुखी गरिबी असहायलाई आफ्नो तौल बराबर तपाईँले नुन दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। त्यसकारण धेरै उपायहरू छन्। त्यसकारण शनिबारको दिन हामीले कालो गाईलाई नुन चटाइदिउँ, नुन खान दियौँ भने पनि हामी शनिको नराम्रो दोषहरूबाट बस्न सक्छौँ। कालो कुकुरलाई हामीले रोटी खान दियौँ भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सक्छौँ। त्यसै गरी हामीले कालो कपडा दानहरू गरिदिउँ भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सक्छौँ। फलामा हामीले दान गरिदिउँ भने पनि नराम्रो दोषहरूबाट हामी बस्न सक्छौँ। त्यसै गरी माछालाई हामीले चना खान दियौँ भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सक्छौँ। शनिबारको दिनमा तिलको लड्डु बनाएर, काला तिलको लड्डु बनाएर हामीले दुखी गरिबी असहाय कुनै पनि व्यक्तिहरूलाई हामीले खान दियौँ भने शनिको नराम्रो दोषहरूबाट बस्न सक्छौँ। शनिबारको दिनमा हामीले कालो गत दान गऱ्यौँ भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सक्छौँ। शनिबारको दिनमा कालो दान गरिदियो भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। शनिबारको दिनमा कालो गाईलाई हामीले चाहिँ दान गरिदियौँ भने पनि शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। शनिको नराम्रो दोषहरूबाट बस्ने थुप्रै उपाय रहेका छन्। त्यसकारण शनिको नराम्रो दोषहरूबाट बस्नको लागि हामीले चाहिँ विशेष गरेर आफ्नो उचाइ बराबर नापेर यहाँले कालो कपडा पनि यहाँले चाहिँ आफ्नो नजिकको खोला नदीनालाहरूमा प्रभावित बनाउन सक्नुहुन्छ। यसरी पनि हामी शनिको नराम्रो दोषहरूबाट बस्न सक्छौँ। आफ्नो उचाइ बराबर कालो धागो नापेर पनि तपाईँले चाहिँ नजिकको खोला नदीनाला तलाउहरूमा तपाईँले प्रभावित गराउन सक्नुहुन्छ। यसरी पनि शनिको नराम्रो दोषहरूबाट बस्न सक्छौँ। त्यसकारण शनिको अनिष्ट फालबाट बस्नको लागि हामीले आफूले खाने खानेकुराहरूको तीन भाग लगाउन सक्छौँ। एक भाग हामीले गाईलाई, एक भाग हामीले कागलाई छुट्याउन सक्छौँ, एक भाग हामीले कुकुरलाई छुट्याइदिन सक्छौँ। यसरी पनि हामी शनिको नराम्रो दोषहरूबाट बस्न सक्छौँ। आज हामी शनिबारको दिनमा कुनै एक कामहरू गर्नुहोस्, दुःख कहिल्यै हुँदैन, यो विशेष जानकारी तपाईँको माझमा दिउँ। पक्कै पनि यस्ता विषयवस्तु नयाँ नयाँ जानकारीहरू तपाईँको माझमा हामी दिइरहनेछौँ। यस्तै यस्तै नयाँ कुराहरू जानकारी प्राप्त गर्नुको लागि हामीलाई हेर्दै गर्नुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। र तपाईँ चिन्ह कुण्डली ग्रह दशा हेराउन चाहनुहुन्छ, 9847444095, 9805607557 यहाँले फोन गर्न सक्नुहुन्छ। भाइबर अथवा वाट्सएपहरूमा नम्बर सेभ गरेर यहाँले हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योति सिंह ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हौस्।